चट्ट मैले यहाँ मेरो हातमा अहिले छ Xiaomi 12 Lite र यसलाई चाहिँ आज अनबक्सिङ गर्न जाँदैछु र यसमा अनबक्सिङ गर्न भन्दा नि मैले यो चाहिँ स्क्रिन प्रोटेक्टर चाहिँ राखिसकेको हुनाले अरू मैले यसलाई अनबक्सिङ गरिसकेको थिएँ र अरू चाहिँ जे छ त्यस्तै नै राखेको छु अनि यहाँ चाहिँ छ 8128 को अनि यो चाहिँ ब्ल्याकमा छ त्यसपछि हामीले पाउँछौँ यो यसमा पिन रहेछ एउटा नर्मल केस अनि यहाँ म्यानुअल ऱ्याप फेरि हुन्छ है यसलाई साइड लगाइदिउँ चट्ट अनि यहाँ चाहिँ छ वाउ यो चाहिँ Xiaomi 12 Lite हेर्दा प्रिमियम फोन जस्तो देखिन्छ बक्सी डिजाइन र यसलाई चाहिँ मैले पसलमा एकचोटि चेक गर्ने बेलामा मैले किन्ने बेलामा चाहिँ उहाँले एउटा स्क्रिन प्रोटेक्टर चाहिँ एज अ गिफ्ट दिन्छु भन्नुभएको हुनाले मैले यो त्यतिखेर खोलेर यो लगाएको थिएँ अनि त्यति नै हो अरू सबै ठिकै छ अरू मैले जस्तो हो त्यस्तै राखेको थिएँ र यो चाहिँ यो भित्र चाहिँ एउटा फोन भयो त्यसको मुनि चाहिँ चार्जर पाउँदछौँ 67 वाटको फोन चाहिँ हल्का छ त्यति धेरै वेटी पनि छैन लिँदाखेरि ठिक्कको हुने अनि तर चार्जर चाहिँ बेसरी अलिक गरुङ्गो छ है चार्जर चाहिँ अलिक गरुङ्गो छ लगभग हैन फोन र चार्जर लगभग उयो नै छ है 67 वाटको फास्ट चार्जिङ रहेको छ अनि यसले चाहिँ लगभग आधा घण्टामा फुल चार्ज हुन्छ भनेर भने खाके अब हेरौँ कस्तो हुन्छ अनि यो चार्जरको केबल भइहाल्यो यति नै हो यसमा आउने अब यसमा चाहिँ फोन यही हो बक्सी डिजाइनको छ हेर्दाखेरि मिठो छ ब्ल्याक भन्नाले त्यस्तो ब्ल्याक पनि छैन त्यस्तो साइनिङ टाइपको अनि यो यसको तल चाहिँ टाइप सी को पोर्ट छ अनि यहाँ चाहिँ सिम हाल्ने भइहाल्यो त्यसपछि अब यहाँ दुईटा स्पिकर ड्युल स्पिकर छ अनि यो चाहिँ 108 मेगापिक्सलको क्यामेरा भइहाल्यो यस्तो छ फोन खोलेर नि हेरिहालौँ न हैन तर यसमा चाहिँ यो छैन यो स्पिकर सरी एयरफोनको लागि चाहिँ हामीले टाइप सी कै पोर्ट भएको चाहिँ एयरफोनको युज गर्नुपर्ने हुन्छ नर्मली पुरानो एयरफोनहरू पुरानो डिजाइनको इयरफोनको ज्याक चाहिँ यसमा मिल्दैन टाइप सी एयरफोन चाहिन्छ अनि त्यो गरेर हामी यसमा युज गर्न सक्छौँ चार्ज गर्दै एयरफोन लगाउन चाहिँ मिलेन यसमा ओके यही नै हो अनबक्सिङको भिडियो र यसमा नर्मली आउने भनेको यति नै रहेछ एउटा फोन एउटा चार्जर अनि एउटा चाहिँ कभर यति नै आउने रहेछ यसमा कभर चाहिँ नर्मल छ र तपाईँलाई अरू कभर पनि मार्केटमा एभाइलेबल छ किन्न सकिन्छ र नर्मली हामीले यो प्रोटेक्ट गर्नको लागि चाहिँ यो कभर युज गर्न सक्छौँ यति नै हो यसमा आउने यसको अनबक्सिङ यही नै हो अब यो मैले खोलेँ अब यसमा चाहिँ त्यही नै अब चलाएर हेरौँ कस्तो हुन्छ अनि मेरो फर्स्ट एक्सपिरियन्स अनि त्यो चाहिँ सेयर गर्नेछु र अहिलेलाई चाहिँ यो अनबक्सिङको भिडियो यति नै गर्न चाहन्छु सो सी यु गाइज इन नेक्स्ट भिडियो